यो सुन्दै जानु होला, मनन गर्दै जानु होला, किनकि हामीले मनन गर्दै जानुपर्छ, त्यसलाई भित्रबाट आत्मबोध गर्दै जानुपर्छ। कति कुराहरू नदेखे पनि हामीले सुनेको मात्र भरमा पनि हामीले त्यसलाई रूपान्तरणको प्रोसेसमा लैजानुपर्छ। त्यही भएर ध्यान दिनुहोस्, जब जब मैले यो कविता वाचन गर्छु, म सुनाउँदै गर्छु, त्यो आफूभित्र पनि अनुभव गर्दै गर्नुहोस् या यो संसारलाई हेरेर त्यसमा एउटा कम्पेरिजन गर्दै जानुहोस्। मन भमरा उड्दैछ अरे भन्ने मेरो यो सन्देश छ। पञ्चतत्त्वको पुतला यो रसवीर्यले बनायो, पञ्चतत्त्वको पुतला यो रसवीर्यले बनायो रे, हिलो मैलोमा जीवन फुल्छ मन जीवनको भमराले। पञ्चतत्त्वको विषयमा पढ्नु हो, थाहा लाग्यो। अब यो शरीरको निर्माण कसरी भएको छ, एक एक पाइ पाइ यहाँ जोडिएको छ, यतिकै शरीर बनेको छैन। विज्ञानले आज सेल्स भित्र पनि उसले धेरै खोजी गरिसकेको, तर सेल्सदेखि परको खोजी गर्नै सकेको छैन, अझै बाँकी छ। तर अहिले हामी यो कुरा गर्दैछौँ भौतिक देहको, भौतिक शरीरको, जसलाई हामी पञ्चतत्त्वको पुतला भन्छौँ, माटोको पुतला भन्छौँ या जे भन्छौँ। त्यो शरीर जसको हुनको कारणले गर्दा हामी यहाँ उपस्थिति छौँ, जसको नहुनुको कारणले गर्दा उपस्थिति भए पनि हामीले प्रत्यक्ष गर्न सक्दैनौँ। और जबसम्म अप्रत्यक्ष हुन्छ त्यसको सामान्य संसारले त्यसलाई चिन्न बुझ्न सक्दैन, जान्न सक्दैन। जब प्रत्यक्ष हुन्छ फेरि प्रत्यक्ष भएको मान्छेले पनि यो रहस्यलाई बुझ्न सक्दैन। यहाँनिर अलिकति यो समस्या छ। पञ्चतत्त्वको पुतला यो रसवीर्यले बनायो रे, हिलो मैलोमा जीवन फुल्छ मन जीवनको भमराले। इमेजिन गर्नुहोस्, यो शरीर जरुर बनेको छ, तर स्मरण गर्नुहोस् यो कसै न कसैको रसवीर्यको किचडबाट बनेको छ। यो शरीरको निर्माण त्यसै बनेको छैन, कसैको रसवीर्यको किचडबाट बनेको छ। यो त्यसकारण यो भौतिक शरीर निन्दनीय छ। इमेजिन गर्नुहोस्, कसैले सिधै स्वर्गबाट त लिएर आएन, या कोही पातालबाट त सिधै प्रकट भएन, जसरी पनि बनेको छ, तर माध्यम त्यही हो। यो शरीर त्यस कारणले गर्दा निन्दनीय छ। अनि संसारको मूर्खता यही शरीरलाई, यही शरीरको रूप रङलाई हेरेर, यही शरीरको माथि अहङ्कार गरेर फेरि सारा सत्य गुमाउँछ। त्यो एउटा भ्रमित एउटा झुटो अस्तित्वलाई धारण गरेर उसले भित्री सत्यलाई सबैलाई समाप्त गर्दै गएको हुन्छ। यहीबाट अज्ञानता सुरु हुन्छ। हर कोही मान्छे ज्ञानी नहोला, तर हर कोही मान्छे ज्ञानी बन्न सक्छ। हर कसैले अन्धकारमा नदेख्ला, तर अन्धकारलाई देख्न सक्नु पनि ज्ञानको एउटा सुरुवात हो। त यहाँ हामीले के हो एउटा पहिलो कुरा भने, यदि हामीले आफूभित्रको अज्ञानतालाई पनि देख्न सक्छौँ भने त्यो पनि ज्ञानको एउटा पहिलो प्रथम सिडी हो। किनकि रात्रिकालीन अवस्थामा हामीले देख्न सक्दैनौँ, हो देख्न सक्दैनौँ, तर देख्न नसक्नु पनि तपाईँले देख्न सक्नु हो कि हो कि कुनै आँखा नदेख्ने अन्धले देख्न सक्छ? अर्थात् यस तपाईँले देख्न सक्छ, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ अन्ध छैन। त्यस कारणले गर्दा हामीले यो अन्धकारलाई देख्न सक्नु पनि हामीमा रोशनी छ, हामीले देख्न सक्छौँ। हामीले आफूभित्रको अज्ञानतालाई देख्न सक्नु पनि यस हामी ज्ञानी छौँ, हामी देख्छौँ। त्यो भएर हामीले बेला बेलामा आफूलाई अवेर गराउनुपर्छ, एलर्ट गराउनुपर्छ। यही कारणले गर्दा मैले भनेको छु, पञ्चतत्त्वको पुतला यो रसवीर्यले बनायो रे, हिलो मैलोमा जीवन फुल्छ मन जीवनको भमराले। यो हिलो मैलोमा जीवन फुल्छ, तर यो जो फुलिरहेको जो फुल छ, त्यो फुलमा रस कसले खाइदिन्छ? मन रूपी भमराले। त्यो भएर हिलो मैलोमा जीवन फुल्छ मन जीवनको भमराले, जीव जीवनको सहारामा मन भमराले उडाउँछ अरे। यो जीवलाई, यो जीवन अर्थात् जब प्रकट भयो, जब शरीर पायो, अनि त्यो मन रूपी भमराले उडाइदिन्छ। कहिले कहाँ उडाइदिन्छ, एकदमै स्थिर हुन दिँदैन। कामरसको चासनीमा डुबाइरहन्छ, त्यो कामरसको चासनीबाट बाहिर निकाल्न सक्दैन। त्यस कारणले गर्दा यहाँ मैले भनेको छु, जीव जीवनको सहारामा मन भमराले उडाउँछ अरे,
भोग विलासको भकारोमा जुन जन्म लडाउँछ अरे। भोग विलासको भकार त हामी सबैले बुझ्छौँ, गाई बस्तु पालेकै हुन्छ। जो गाई बस्तु बस्ने गोठमा जो बस्ने ठाउँ हुन्छ त्यसलाई भकार भनिन्छ। अरू यहाँ के छ, भोग विलासको भकारोमा जन्म लडाउँछ अरे। किनकि जबसम्म मन छ जीवनलाई बोध गर्ने या जीवन सङ्घर्ष गरेर गराउने पनि मनले, धर्म कर्ममा लाग्छु भन्ने गराउने पनि मनले, तर त्यहाँसम्म पुग्न नदिने पनि मन, त्यहाँसम्म लक्ष्यसम्म पुग्न नदिने पनि मन। नभए पनि काम छैन, भए पनि काम छैन। तर हामीले यसलाई बुझ्नु जरुरी छ। अब यसलाई हामी कसरी प्रयोग गर्ने? जीव के हो, जीवन के हो, मन भमराले चिन्दैन अरे। यो मन भमराले जीव के हो, जीवन के हो उसलाई मतलब छैन। उत्तर खायो पल्ट्यो, त्यसैमा मस्त। उसलाई वास्ता छैन। उसले आफ्नो इन्द्रियलाई तृप्त गर्न पाए भयो, उसको वासनालाई तृप्त गराउन पाए भयो। तर फेरि एउटा विडम्बना के छ भने कहिले पनि तृप्त हुँदैन। ओके, कहिले पनि तृप्त हुँदैन। एउटा इच्छा सक्यो त अर्को इच्छा सक्यो त हजारौं इच्छा, अनि हरेक इच्छाले उसलाई बाँधेर राखेको। त्यस कारणले गर्दा यहाँ मैले के भनेको छु, जीव के हो, जीवन के हो, मन भमराले चिन्दैन अरे। जीव बन्धनमा परिसक्यो, मुक्ति बाटो मिल्दैन। अब यही कारणले गर्दा एउटा जीव बन्धनमा परिसक्यो, अब मुक्ति बाटो मिल्दैन। अब उसको जिन्दगीमा रुवावादी चल्न सुरु गर्छ। हरेक जुनीमा, एउटा जुनीमा होइन, हरेक जुनीमा, हरेक जुनी। यही जिन्दगीको कथाहरू सुन्नुभयो होला। त्यो अरू कसैको होइन, त्यो कल्पना होइन। यस्तै जो मेरो सामनेमा बस्छन् उनीको जसको राम्रो प्रेरणादायी जीवन कहानी छ, मैले त्यही लेखिदिएँ। त्यहाँ कोही यसै घुम्दाखेरि कतै यसो सूक्ष्म आत्माहरू, कोही एकदम ठुला देवी देवता बनेर बसेका छन्, कोही अलिकन भोकहरू खाएर अलिक बलिया बनेर बसेका छन्, उनका कहानीहरू लेखिन्थ्यो के हो सत्य भनेर। किनकि हामीले भित्र त चिन्न सक्दैनौँ, देख्न सक्दैनौँ। अनि भित्रकोले अब एउटा शरीर प्रयोग गरिदिन्छ, अनि यस्तो भन्न सुरु गर्छ। अनि हामी फेरि त्यसलाई मान्न बाध्य हुन्छौँ। यसरी नै संसार चलिरहेको छ, एउटा भ्रमको संसार चलिरहेको छ। जीव बन्धनमा परिसक्यो, मुक्ति बाटो मिल्दैन अरे। 84 लाख जुनी हुँदै मनुष्य तनमा जन्मियो। 84 लाख जुनी हुँदै मनुष्य तनमा जन्मियो रे। कर्म जुनी रहेछ जीवन, बाँकी सबै भोग जुनी। जीवनको 4 अवस्था छन्। एउटा पदार्थ अवस्था छ, एउटा प्राण अवस्था छ, अर्को जीव अवस्था छ, चौथो नम्बरमा ज्ञान अवस्था। पदार्थ अवस्था जति पनि ढुङ्गो, माटो, पर्वत, हिमालहरू देख्नु भएको छ, यो सबै पदार्थ अवस्था हो। यसमा पनि चेतना छ। तपाईले मात्र पहाड नसम्झिनु होला, त्यहाँ पनि चेतना छ। पहाडहरूसँग हामी, हिमालयहरूसँग हामीले उनीहरूसँग संवाद गर्न सक्छौँ। हामीले कथामा पढ्छौँ, माँ पार्वती कसको पुत्री थिए? हिमालयको। हामीले कुनै पनि पहाड पर्वतहरूसँग, हिमालयसँग कुराकानी गर्छौँ, उनको पनि चेतना छ। हामीले केवल ढुङ्गो माटो भनेर उनीहरूलाई तिरस्कार गर्नु हुँदैन, त्यो थाहा हुनुपर्छ सबैलाई। पहिलो जीवनको अवस्था हो पदार्थ अवस्था, दोस्रो अवस्था हो प्राण अवस्था। जति पनि कीट पतंग वनस्पति नदी नालाहरू छन्, प्राण अवस्था हो जीवन। हर एक अवस्थामा एउटा चेतना छ, विकास अलिकति धेरै छ। तेस्रो अवस्था हो जीव अवस्था। जति पनि पशु पंक्षीहरू जीव अवस्था हो। पहिलो र दोस्रोको भन्दा अलिकति धेरै चेतना छ। यहाँ हंसको विकास धेरै भइसकेको छ। केही हदसम्म उनीहरूले आफ्नो हंसको विकासको आधारले जीवनका तमाम स्मृतिहरूलाई रेकर्ड गर्न सुरु गर्छ। जीवनको रेकर्डर नै हंस हो। यहाँ हंसको अस्तित्व फरक छ, प्राणको अस्तित्व फरक छ, आत्माको अस्तित्व फरक छ। शरीरभित्र यति अनन्त ज्ञान छ,
हरेक तत्त्वहरू पृथ्वी जल अग्नि वायु आकाश 10 प्राण सबैको आफ्नो आफ्नो सिक्रेट छ, आफ्नो आफ्नो यो शरीरको यो जो रहस्य छ अनन्त छ। त्यही भएर ऋषि मुनिहरूले यथापिण्ड तत् ब्रह्माण्ड भनेका थिए। नजानिसक्नु छ, जहाँ गयो तपाईँ त्यहाँ हराउन सुरु गर्छ। जति तपाईँ त्यसको गहिराइमा प्रवेश गर्न सुरु गर्नु, खोज तलास गर्न सुरु गर्नु, त्यति हराउँदै जान्छ। जानिसक्नु छैन। हामी यो संसारमा कति नै 60 70 80 100 यदि 2-4 जना 100 भन्दा धेरै माथि होइन भन्नु त। तर मनुष्य जीवनको आयु कति छ? एउटा रुखको जति छैन हो कि होइन? हामीमा धेरै रुख बाँच्छ, रुखको जति आयु छैन। हामीले यो छोटो समयमा धेरै कुरा गर्नु छ, समस्त सृष्टिलाई जान्न सक्नु छ र यो सृष्टिको अभिभावक भएर बाँच्नु छ। यसलाई अलिकति गहिराइमा सुन्नुहोस्। हामी यो सृष्टिको अभिभावक बनेर बाँच्नु छ। मनमा नै मनन गर्नु, यो सानो कुरा छैन। हामी यो सृष्टिको अभिभावक बन्न सक्छौँ। त्यस कारणले गर्दा मनुष्य जुने चौथो अवस्थाको हो, जसलाई ज्ञानको अवस्था, ज्ञानको श्रेणी। पहिलो पदार्थ अवस्था, दोस्रो प्राण अवस्था, तेस्रो जीव अवस्था, चौथो ज्ञान अवस्था। एउटा हुन्छ चैतन्य अवस्था, त्यो चौथोदेखि माथि हो। हर कसैले प्राप्त गर्न सक्छ, तर हर कसैको लागि प्राप्त गर्न कठिन पनि हुन्छ। पाँचौं अवस्था के रहेछ? चैतन्य अवस्था। और त्यो अवस्थामा अहम ब्रह्मस्मीको अस्तित्व बोध हुन्छ। लक्ष्य त त्यही हो, हर कसैले त्यसलाई प्राप्त गर्न सकिन्छ। तर हाम्रो यो मनको संसार, संसारी मनको लुचा तानी भने चलिरहन्छ यहाँ हो। यो प्रकारको वृत्तिबाट हामी मुक्त हुन्छौँ। त्यतिखेर हामी चैतन्य अवस्थालाई प्राप्त गर्छौँ। त यहाँ मैले भनेको छु 84 लाख धुनी हुँदै मनुष्य तनमा जन्मियो रे। मनुष्य तन चौथो अवस्थाको श्रेणी हो, ज्ञान अवस्थाको श्रेणी हो। 3 अवस्था बाँकी सबै भोग धुनी हो। त्यहाँ कर्मको दोष लाग्दैन। पदार्थ अवस्थाको जुनीमा कर्मको दोष लाग्दैन, प्राण अवस्थामा कर्मको दोष लाग्दैन, जीव अवस्थामा कर्मको दोष लाग्दैन। यो चौथो जुनी छ जसमा ईश्वरले उसलाई धेरै प्रकारले स्वतन्त्रता दियो, तर उसको पछाडि सिद्धान्त लगायो, त्यो कर्मको सिद्धान्त। यहाँ 84 लाख जुनी हुँदै मनुष्य तनमा जन्मियो रे। कर्म जुनीको रहेछ जीवन, बाँकी सबै भोग जुनी। ती 3 अवस्थालाई पार गरेर मान्छे आउँछ, भोग जुनी भोग्दै कर्म जुनीमा आउँछ। तर अब यहाँ कर्ममा चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ। इकोसिस्टममा यो संसार चल्छ, विचित्रको संसार छ। हामीले इकोसिस्टम भन्ने यसरी बुझ्नु। हामी जब पहाडमा जान्छौँ कतै, हामी एउटा पहाडबाट एक काले भनेर बोलायो भने उताबाट के आवाज आउँछ? काले। त्यतिखेर रामे भनेर आउँदैन, के आउँछ? जे आवाज दिन्छौँ त्यही रिटर्न हुन्छ। हामीले श्वास लिन्छौँ, तर त्योभन्दा पहिला हामीले खाली गर्छौँ। ओके, हामीले खाना खान्छौँ, तर त्योभन्दा पहिला यो प्रकृतिको नियम हो, कर्मको सिद्धान्त हो। यो इकोसिस्टममा संसार चलेको छ, यही नै कर्मको सिद्धान्त हो। यही भित्र, यसै भित्र सृष्टिको सिद्धान्त पुगेको छ। जब हामीले यहाँनिर मिस्टेक गर्छौँ, हामी कर्म बन्धनमा पर्छौँ। यही अब हाम्रो एउटा गल्तीको सुरुवात नै हाम्रो बन्धनको सुरुवात। त्यस कारणले गर्दा यहाँ मैले भनेको छु, कर्म जुनी रहेछ जीवन, बाँकी सबै भोग जुनी रे। काममा व्यस्त भयो, भोग जुनीको भोगेछ रे। काममा व्यस्त भयो, भोग जुनीको भोगेछ रे। आशमा बाँचिरह्यो, निराशामै मरेछ रे। कर्म जुनी थियो, कर्मको सिद्धान्त ±0। हेर्नु, हामीले पाप र पुण्यको चक्करमा पर्छौँ। वास्तवमा भन्यो भने पुण्य पनि आवरण हो, पाप पनि आवरण हो। त्यति एउटा कालो आवरण, एउटा सेतो आवरण। आवरण त आवरण। अन्तिममा कर्मको सिद्धान्त ±0 हुनुपर्छ। जब 0 हुन्छ, सन्तुलित अवस्था हुन्छ,
जब सन्तुलित अवस्था हुन्छ न त्यहाँ पाप हुन्छ न पुण्य हुन्छ। त्यो जो जिरोको अवस्था तपाईँको ब्रह्म अवस्था यहाँ कुनै पनि गर्नु त्यही नै सृष्टिको सिद्धान्त इक्कोको आधारले चल्न सक्छ। तर यहाँ के छ, काममा व्यस्त भयो, भोग जुनीको भोगेछ अरे। बाँच्नु पर्ने कर्मको सिद्धान्त कर्म जुनीमा बाँच्नु पर्ने हो, तर भोग जुनी भोग्यो, एक पक्षको भोग्यो। अब भोग जुनी भोग्दाखेरि उसले कर्मको सिद्धान्त बिर्स्यो, सृष्टिको सिद्धान्त बिर्स्यो। अब बन्धन आशी आशमा बाँचिरहेको निराशामै पर्छ। कतिलाई त तपाईँहरूले स्वयं शिक्षाको विषयमा बताउनु पनि भयो, तर फुर्सद मिलेन। कतिले फुर्सद मिलाएर बस्नु भएको छ। अब जसले पनि फुर्सद मिलाउनु भयो तपाईँ विजेता। आज नभए पनि भोलि पक्कै भन्नुहुन्छ, किनकि सुरुवात गर्नुभएको। तर जो पनि काममा व्यस्त छन् सायद यो अवसर मिल्छ कि नहीं, किनकि हरेक श्वासमा मृत्यु भइरहेको छ। तपाईँले सोच्नुहुन्छ मैले श्वास फ्रीमा ल्याएको छु, होइन। दिनमा 21,600 पटक नर्मली श्वास लिनुपर्ने हो। सबैसँग एटिएम होला, तर सबैले एटिएमबाट पैसा निकाल्न सक्दैन होला, खातैमा छैन होला, हो कि होइन। अर्कोले गएर हजारौँको नोट निकाल्छ, अर्कोले बिचरा 500 निकाल्न सक्दैन होला, किन? खातामा हुनु पर्यो। त्यस कारणले गर्दा यो सृष्टिको एकाउन्टमा हामीले जो खाता खोलेर यहाँ आएका छौँ, हामीले कर्म गरेर त्यहाँ डिपोजिट गरिदियो। यदि हाम्रो कर्मै छैन, या जति ईश्वरले दिएका थिए, ल तिमीलाई श्वास यति हो भनेर जब हामी यस धरतीमा आएका थियौँ, हामीले दिन प्रतिदिन निरन्तर हामीले लिइरहेका छोडिरहेका छौँ। यो फ्रीको होइन हजुर, यो फ्रीको होइन। तपाईँले आफ्नो एकाउन्टबाट सक्नु भएको छ। हर एक सेकेन्डमा हरेक श्वासमा मृत्यु भइरहेको छ, तर हामी यसलाई एहसास गरेका छौँ। जब बिल्कुल सकिन्छ त्यतिखेर उसलाई हामीलाई थाहा लाग्छ, त्यतिखेर अर्को त श्वास लिइरहेको छ नि त, हो कि भन्नु त। अर्कोले त श्वास लिइरहेको छ, तर सृष्टिमा श्वास नभएको पनि होइन, तर तपाईँकोलाई सकियो। जो शरीर छोडिरहेको छ उसलाई सकियो, हो कि त्यस कारणले गर्दा मान्छे काममा व्यस्त छ, भोग पनि भोगिरहेको छ, हाँसी आशमा बाँचिरहेको छ, निराशामा मरिरहेको छैन। कर्म गर्ने कला छैन, शरीर बन्धनमा अल्झियो रे। कर्मभित्र धर्म छैन, कर्म बन्धनमा अल्झियो रे। कर्म गर्ने कला छैन, शरीर बन्धनमा बल्झियो रे। अब सुन्नुहोस्, मैले यहाँ सूत्र सिकाएको थिएँ, सिक्नुभयो होला सायद। समभाव, सम्मान भाव र समर्पण भाव सिक्नुभयो। समभाव सिम्पल, हामीले एकदम सामान्य तरिकाले, जटिल तरिकाले बुझ्ने होइन। हामीले कहिलेकाहीँ 7 तर 70 श्लोकहरू, शब्दहरू रटेर सिक्ने प्रयास गर्छौँ, त्यसरी हामीले सिक्न सक्दैनौँ। हामीले आफ्नो भाषामा जसरी बुझ्न सकिन्छ त्यसरी बुझ्ने हो, बुझ्नुभयो? सिम्पल तरिकाले। यदि तपाईँले जटिल बनाउनु भयो भने त्यो अस्तित्व जटिल बन्न सुरु गर्छ, तपाईँले पाउन कठिन पर्छ। जटिलबाट होइन, सरल तरिकाले सिक्नुपर्छ। अब समभाव जस्तो चिन्तन दि तपाईँलाई त्यस्तो चिमर्डी भने दुख्छ दुख्दैन? दुख्छ दुख्छ नि? किन सर यसो गर्नु न, दुखेको दुख्ने किन सर? दुख्छ दुख्छ। तपाईँलाई पनि दुख्यो, तपाईँलाई पनि दुख्यो, दुख्यो दुखेर दुख्छ के? अलि बोल्ने मान्छे भन्नु दुख्छ नि। अब जस्तो हाँस्नु भयो, सबैलाई खुसी हुनु। यहाँनिर यदि मलाई कसैले पीडा दिन्छ भने मेरो मन हुन्छ, यदि तपाईँलाई कसैले पीडा दिन्छ भने तपाईँलाई, यदि तपाईँलाई कसैले खुसी दिन्छ, या तपाईँले कुनै कुराले तपाईँ खुसी हुनुहुन्छ, या मलाई कुनै कुराले मलाई खुसी गराउँछ, मैले कर्म गर्ने या मेरो कर्म आफूलाई जसरी जब दोस्रो या तेस्रो व्यक्तिलाई पनि हामीले हेर्न सुरु गर्छौँ, या दोस्रो या तेस्रो जीवलाई पनि हेर्न सुरु गर्छौँ, मान्छेको मात्र कुरा छैन, हरेकको जीवनको अस्तित्व छ, मान्छेको मात्र जिन्दगी होइन।
यसो स्मरण गर्नु त आजसम्म यही बिचमा नि कतिले घरमा हामी सिकाउँछौँ नि मिठो भनेपछि के पाहुनालाई के खुवाउनु पर्यो मिठो सबभन्दा मिठो सबभन्दा राम्रो मासु यसो ख्याल गर्नुहोस् त त्यो मासु कहाँबाट यसो विचार गर्नुहोस् कहाँबाट यसो विचार मासु कहाँबाट त्यो मासु जहाँ हामी जस्तै कोही जीव गर्छ त्यो उसको घर थियो उसको त्यो संसार थियो और त्यो ईश्वरले दिएको गिफ्ट थियो त्यो उसको संसार थियो त्यो शरीरमा उसले आफ्नो खुसी बटुल्ने प्रयास गर्थ्यो र हामी मान्छे त्यसलाई चुक्न पर्दैन किनकि हामी मान्छे विचार गर्नु अनि कथा पुराण पढ्छौँ भयो राक्षस यस्तो त्यो रे उस्तो सिँगे भैँसी खान्थे रे मान्छे खान्थे रे हामी मान्छे त्यो बिचरा अबोध प्राणी त्यसलाई खान्छ हाम्रो हृदय कति क्रूर छ त्यो हाम्रो हृदयमा कति पत्थर कति एउटा मरुभूमि छ होला त्यो यसो स्मरण गर्नु किनकि हामीले ईश्वरलाई प्राप्त गर्नलाई भक्ति चाहिन्छ भक्तिको लागि करुणा चाहिन्छ करुण प्रेम बिना हुन सक्दैन यदि प्रेमको फुलबारी हृदय हो यदि हृदय मरुभूमि छ भने कसरी पुग्न सक्छ भन्नु अनि हामी बिहान बेलुकी जय जगदीश हरे पनि गर्छौँ तर हृदय त बन्जर छ कसरी पुग्न सक्छ प्रेमको स्मरण गर्नु जुन दिन तपाईँले भाव बुझ्नुभयो कसैले काट्दै गरेको पशुलाई देख्दाखेरि तपाईँको मुटु पुग्छ एकदम दुःखै एक दिन महावीर मुनि भगवान महावीर आफ्नो शिष्यको साथमा यस्तै गाउँमा यात्रा गरेको थिए त्यसै दुई चारजनाको एउटा जनगठ भएर एउटा बोकालाई कसैलाई काट्दै थियो त्यहाँ महावीर मुनि जाँदै हुनुहुन्थ्यो त्यो देखेर एकछिन टक्क उभिनु जहाँ त्यो खसी काट्दै थियो 8-10 भेला भएर काट्दै थियो एकछिन यता आँखा बन्द गरेर बस्नुहुन्छ अनि हेर्न सुरु गर्नुहुन्छ त्यतिखेर त्यहाँका 2 जनामध्ये कोही न कोही त मान्छे बाटो हुन्छ आफूलाई एकदम चलाक सम्झिन्छ अनि जिस्काउन सुरु गर्छन् महावीरलाई अरे स्वामीजी तपाईँलाई पनि चाहियो 1-2 किलो भन्नुहोस् उल्टो उनलाई खेल्ने उडाउन सुरु गर्छन् तपाईँलाई पनि चाहियो 1-2 किलो भन्नुहोस् अनि सहज भावमा महावीरले भन्नुहुन्छ होइन मलाई चाहियो त्यसलाई किन उभिनु भयो तपाईँ किन यहाँनिर हेर्नुभयो पक्कै पनि तपाईँलाई पनि मन पर्यो होइन यसले मलाई केही अनुरोध गर्दै थियो त्यो अनुरोध मैले सुन्दै थिएँ प्रार्थना सुन्दै अझै खिल्ली उडाउन सुरु गरे हाँस्न सुरु गरे है तपाईँसँग अहिले प्रार्थना गर्दै थियो ल भन्नुहोस् हामीलाई पनि के हो प्रार्थना उसले जिस्क्याउँदै उसले मजाक गर्दै भन्नुहोस् तर महावीर एकदम सहज भावमा फेरि पनि भन्न सक्छ होइन तिमी उसलाई बताएर काम छैन त्यसैमध्ये 2 जनाले पनि भद्र हरेकको भित्र ज्ञान लुकेको हुन्छ तर त्यो ज्ञान उदय हुने बेला आएको छैन एउटा प्रदेश किनकि रत्नाकर पनि त गएको उनी पनि त महाभारत के अरे रामायणको यत्रो ग्रन्थ लेखे अङ्गुलीमान पनि त डाँकु थियो मान्छे मार्दै औँला काट्दै नाला लगाउँथ्यो ऊ पनि त ठुलो भिक्षु बन्यो हो कि जबसम्म उसको पुण्यताको उदय हुँदैन जबसम्म उसको ज्ञानको एउटा उदय हुँदैन तबसम्म त जस्तो पनि जीवन बाँच्न सक्छ तर विगत कस्तो थियो प्रश्न त्यो होइन वर्तमान कस्तो छ
अनि त्यसमध्ये कोही जिज्ञासु भने महावीर जस्ता मुनिले सिद्ध सन्तले त्यस्तो बताउनु भएको छ, पक्कै केही पनि छ भनेर उहाँले भने महाराज केही न केही त बताइदिनुहोस्, के सन्देश छ, बोकाले के भन्यो होला जिज्ञासा पूर्ण रूपले उनलाई सोध्न सुरु गर्यो। त्यो प्रश्न जिज्ञासापूर्ण हुनुपर्छ, एउटा कुरा ध्यान दिनु होला। अनि जब उनले सोधेपछि केही मान्छेले सोधेपछि एकछिन उभिनु भयो महावीर, अनि भन्नुभयो हेर यसले मलाई रिक्वेस्ट गर्दै थियो, यिनीहरूले भगवान यिनीहरूले मलाई काटेर खाँदैछ, म मेरो ज्यान मेरो शरीरलाई यिनको लागि म भोजन दिन तयार छु, म त मर्छु, यिनीहरूले मलाई छोड्दैन। तर भगवान एउटा मेरो रिक्वेस्ट छ, यिनीहरूले के भन्दैछन् भने हामीले खाएपछि यसले मुक्ति पाउँछ भनेर भन्दैछ। यिनीहरूलाई के सन्देश दिनुहोस् भने यदि म जस्तो बाख्रा बोका बाख्रालाई यिनीहरूले खाएर मुक्ति हुन्छ भने मुक्ति त उनको सन्तानलाई चाहिएको छ, उनको सन्तानलाई मुक्ति गर्नु। के सन्देश सुनायो भनेर महावीरले सुनाए। अनि केही मान्छेलाई मनमा लाग्यो, अरे खसीले यस्तो सन्देश दियो, वाकैमा हामीले खाएर यो मुक्त हुन्छ त मुक्त त हाम्रो सन्तानलाई दिनुपर्छ, किनकि उसले जिन्दगीभरि आएर भड्किन्छ। यदि हुन्छ भने भरौँ उसको जीवन, हरेक जीवनको अस्तित्व छ, हरेक जीवनको त्यतिकै मूल्य छ जति मान्छेको छ त्यति पशु पक्षीको छ। मान्छेको त जीवन मूल्य छैन। मान्छेलाई एउटा रुवाखोकी लाग्यो भने हस्पिटलमा एडमिट हुन्छ, हो कि होइन? हामी चाहिँ दिन प्रतिदिन घाँस त गरेका छौँ, कति मोटो भयो भन्दैछ, हो कि त्यो हाम्रो सेवा भएन, त्यो हाम्रो कर्म भएन। अनि त्यो सुनेपछि महावीरको त्यो कुरा सुनेपछि त्यहाँबाट केही ज्ञानी मान्छेहरू छोडेर गए, खाएन। जबसम्म त्यो ज्ञान भित्रबाट उदय हुँदैन तबसम्म हामी यो राक्षसी वृत्तिमा बाँचिरहेको छ। यही मैले भनेको छु, अब यहाँ कर्म गर्ने कला सिकेन भने मान्छे शरीर बन्धनमा बल्झिन्छ, कर्मभित्र धर्म छैन, कर्म बन्धनमा अल्झियो। समभाव र सम्मान भाव, समभाव भनेको नै त्यही हो कि यदि मलाई खुसी चाहिन्छ भने तपाईँलाई पनि खुसी चाहिन्छ, यदि मलाई कुनै पनि कुराले पीडा दिन्छ भने त्यो पीडा तपाईँलाई पनि हुन्छ। यो हरेक जीवमा हुन्छ। बेसक पशु पक्षीहरू बोल्दैन तर भाषा उनको भावको हुन्छ, बोलीको हुँदैन। तर बोलीको भाषा भन्दा भावनाको भाषा खतरनाक हुन्छ। और भगवानको भाषा पनि भावको भाषा, भगवानको भाषा पनि भावको भाषा, पशु पक्षीको भाषा पनि भावको भाषा। कुन चाहिँ ज्यादा शक्तिशाली हुँदैछ हामी हेरेर गर्नुपर्छ। जब हामी समभावको साथमा हामी कर्म गर्छौं, किनकि कर्म भनेको हामीले जानेर पनि गरेका हुन्छौँ, नजानेर पनि गरेका हुन्छौँ। हामीले गर्न खोजेर पनि कर्म भइरहेको हुन्छ, हामीले गर्न नखोजिकन सुत्नु पनि एउटा कर्म हो, कर्म गर्दै नगर्नु पनि कर्म हो कि होइन? कर्म गर्दै नगर्नु पनि कर्म हो, किन गरेन फेरि पनि बन्धनमा पऱ्यो। गर्दै जानुपर्छ तर जानेर गर्नुपर्छ। कर्म गर्न जान्दैन, अर्थात् जब हामीले समभावमा कर्म गर्छौँ अब वास्तविक कर्मको सिद्धान्त लागु हुन्छ। किनकि यो धरतीमा जन्म लिएपछि जो पनि आउँछ, जति हाम्रो अधिकार छ, हामी त बित्ता मिटर के आफ्ना नाप्ने सिद्धान्तहरू बनाएर हामी नापेका छौँ। हामी यो मेरो यति बित्ता या यति आना यति कट्ठा यति रोपनी यति बिघा भनेर हाम्रो भन्छौँ। एउटा कल्पना गर्नुहोस् त, आज गएर तपाईँले बेलुका सुत्ने बेलामा, किनकि तपाईँको राम्रो खाट होला, घर होला, राम्रो आफ्नो घर जग्गा जमिन होला, एकचोटि जमिनलाई स्पर्श गर्नुहोस्, जरुर गर्नु होला गएर। यो तपाईँको लागि प्र्याक्टिकल हो। जो एकपल्ट स्पर्श धरतीलाई चरण स्पर्श गर्नुहोस्, हातले स्पर्श गर्नुहोस् अनि मनमनै मा धरतीलाई स्मरण गर्नुहोस् अनि भन्नु होला, मा धरती म मेरो घरमा बस्दैछु, मेरो जमिनमा खुट्टा टेकेको छ, मेरो घरमा सुत्दैछु।
मा धरतीले के भन्दै रहेछ त यो तपाईको भावमा भन्ने आउने छ स्मरण गर्नु होला। यसको स्मरण गर्नु किनकि संसारमा सारा मनुष्य अर्थात् यो जीव ज्ञानको श्रेणीमा रहेको मान्छे बाहेक बाँकी सबै स्वतन्त्र छ, तर यो मनुष्य मात्रै किन बन्धनमा छ? यसको विचार गर्नु र हामीले हर एक बित्दा हामी मेरो भन्नु यसको विचार गर्नु होला। अनि बेलुका मा धरतीलाई स्मरण गर्दै आफ्नो घर धन सम्पत्तिलाई टच गरेर भन्नु होला, हे मा धरती, हे मा भुवनेश्वरी, म मेरो घरमा प्रवेश गर्दैछु, या मेरो यो सम्पत्तिमा म खुट्टा टेकिरहेको छु भन्नु होला। त यसो भित्रबाट भन्नु, किनकि हामी ब्रह्म ज्ञानमा प्रवेश गर्दैछौँ नि, आसक्तिबाट मुक्त हुनु छ। अनि तपाईँलाई कस्तो भाव आउँछ? त्यो तपाईँले मेरो भनेको सम्पत्ति मा धरतीको रहेछ कि तपाईँको रहेछ थाहा लाग्छ। प्रयास गर्नु। त यहाँ हामी कर्म बन्धनबाट मुक्त हुनको लागि समभावको सूत्र छ। अब सम्मान भाव, एउटा त समभाव त्यहाँ कर्मको सिद्धान्त लगेको छ। सम्मान भाव यो सृष्टिको हरेक विस्तार, हरेक कण मान्छेले बनाएको होइन, ईश्वरले बनाएको सृष्टिको अस्तित्वको विस्तार छ। ईश्वर हरेक कण उसको विस्तार, हरेक कण, हरेक जीव। अब यहाँ यदि ईश्वरले बनाएको हर एक अस्तित्व या यो सृष्टिको हरेक विस्तार ईश्वरको हो भने आज हामीले कसैलाई कुर्सीमा बसालेर उसलाई चाहिँ मान सम्मान गरिराख्ने, त्यो ईश्वरको विस्तारलाई हामीले उसलाई अपमान गर्ने, उसलाई स्वीकार नगर्ने, उसले हामी अन्तस्करणदेखि सम्मान नगर्ने, त्यसमा कुनै पनि जीव जन्तु पनि पर्छ। यसो स्मरण गर्नु। यदि यो ईश्वरको, यो सृष्टिको हरेक विस्तारमा हामी ईश्वरको अस्तित्व प्रकट गर्न सक्छौँ, बोध गर्न सक्छौँ भने त्यहाँ डेफिनेटली हामीलाई सम्मान भावको स्वत जन्म हुन्छ। ओके, सम्मान भाव स्वत जन्म हुन्छ। जब हाम्रो अन्तस्करणमा सम्मान भावको जन्म हुन्छ, धर्मको बन्ध गर्न सुरु हुन्छ। धर्म किनकि हामीले जीवन सङ्घर्ष गर्नै पर्छ। जब पनि यो धरतीमा आउँछ मान्छे पेट लिएर आएको छ, ईश्वरले पेट बनाइदिएको छ। त्यो पेटको लागि उसले अर्थात् एक दिन खाएन भने उसले बाँच्न सक्दैन, शरीर चलाउनै सक्दैन। त्यस कारणले गर्दा उसले खानुपर्छ, खानको लागि जुटाउनुपर्छ, जुटाउनको लागि कर्म गर्नुपर्छ। त्यही भएर हरेक मान्छे भोगी छ, हरेक मान्छे भोगी छ, हरेक मान्छे योगी छ। तर सबैभन्दा पहिला के छ? भोगी छ। भोगी के भन्नाले कोही कसैले साधु सन्त ऊ बिल्कुल सन्यासी बनेर बसेको छ भन्दैमा त्यो भोगी होइन भन्न मिल्दैन। किनकि उसँग पनि के छ? पेट छ। पेट हुनको कारणले गर्दा के गर्छ? उसलाई खान बाध्य गराउँछ, हो कि? तर जब पनि उसले आफू बाँच्नको लागि कर्म गर्छ, त्यो सबै भोगी हो। अति भोगी नहोला, अति भोगी हुन चाहिँदैन। जब उसले कर्मको सिद्धान्तमा भोग गर्छ, जीवन रहँदासम्म भोग गर्छ, जीवन शरीर छोडेपछि मोक्षले प्राप्त हुन्छ। त्यस कारणले गर्दा हामीले समभाव र सम्मान भाव, जब हामीले कर्म गर्छौँ, अरूलाई पीडा नदिइकन कर्म गर्छौँ, समभाव। जब हामीले यो सारा सृष्टि ईश्वरको विस्तार हो भन्ने भाव र हामीले उसलाई हामीले पूजा गर्न सुरु गर्छौँ, त्यो सम्मान भाव। जब हामी त्यो हरेक विस्तार ईश्वरको हो और मैले जे पनि कर्म गर्छु यो उसको विस्तारमा एउटा सानो अंश बन्न सकौँ भन्ने जब भाव आउँछ, जसरी तपाईहरुले रामायणको कथा सुन्नु भएको होला। लङ्कामा अट्याक गर्नको लागि भगवान रामको सेनाहरूले, वानरहरूले के गराउँदै थिए? राम सेतु बनाउँदै थिए। ठुला ठुला ढुङ्गाहरू ल्याउँदै थिए, नमिल्ने नाम लेख्दै गाल्दै थिए, त्यहाँ पुल बन्दै थियो, हरेक लागिरहेको। त्यहाँ एउटा सानो गिलहरीले के भन्छ?
लोखरा के सुन्नु बुझ्नु आएको छ होला नि लोखरा एउटा सानो लोखरा कत्रो हुन्छ मुसा आउँथ्यो त अनि त्यसले पनि अगाडि आछरे बालुवा फालेको छ रे समुद्रमा बालुवा फालेको छ अनि भगवान रामलाई अचम्म लाग्यो अनि यसो नजिक गएर ए तिमीले के गरेको भन्नु भगवान मैले पनि हजुरको यो राम सेतु गराउनको लागि मैले पनि सहयोग गर्छु अनि निरन्तर लाग्यो अनि भगवान रामलाई अझै भित्रबाट उत्सुकता लाग्यो अनि सोध्नु भएछ अनि तिम्रो यो बालुवाले सानो हातले फालेको बालुवाले पुल बन्छ त भन्न सोध्दाखेरि त्यो लोखराले भनेछ गिलरीले भगवान मैले हालेको यस बालुवाले पुल बन्छ कि भन्नमा त्यो मलाई थाहा छैन प्रभु तर जो मैले भाव यहाँ मिसाएको छु त्यो भावले पक्कै अनि भगवान रामलाई त्यो भित्रबाट एकदम राम्रो लाग्छ उसको ढाडमा समालेको छु त्यो हात भगवान रामको हातको स्पर्श पाएको हुनाले गर्दा गिलरीको पछाडि त्यो पछाडि लक्क परेको हुन्छ नि हो त्यो भन्ने यही मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि हामी पनि यस धरतीमा यो सृष्टिको अभिभावक बन्न सक्छौँ ठिक छ त्यो गिलरीले जसरी पुल बनाउने प्रयास गरेको थियो पुल बन्दैन थियो तर भावले सहयोग गरेको थियो भावको बल सहयोगभन्दा ठुलो त जब हामीले त्यो प्रकारले संसारमा कर्म गर्छौँ र आफ्नो कर्मले अरूको कल्याण हुन्छ त्यतिखेर समर्पण भाव हुन्छ जब हामी समभाव सम्मान भाव र समर्पण भावको साथमा कर्म गर्छौँ त्यही मान्छे कर्मयोगी हो त्यही मान्छे धर्मयोगी हो त्यही मान्छे ब्रह्मयोगी हो किनकि त्यस्तो व्यक्ति हर पल ब्रह्ममा लीन हुन्छ हर पल उसको एक रोम रोममा उस परमरसको गंगा बगेको हुन्छ ऊ स्पेशल कुनै देवी देवता भगवानको मनन जप गर्नु पर्दैन उसको हर पल उस ब्रह्मको हर एक अंश उसको भित्र जागृत हुन्छ सक्रिय रहन्छ हो त्यो अवस्थामा ऊ ब्रह्मयोगी बन्छ जब उसले यस सृष्टिको अस्तित्वलाई सम्मान गर्छ ऊ धर्मयोगी बन्छ जब हर एकको जीवनको एउटा पीडालाई या उसको सुखलाई ध्यानमा राख्दै कर्म गर्छ ऊ कर्मयोगी बन्छ यस संसारमा तीन प्रकारको मान्छेमा हरेक मान्छे तीन नै श्रेणीको एकै पटक बन्न सक्छ हरेक दिन त्यसकारणले गर्दा यहाँ मैले भनेको छु कर्म गर्ने कला छैन शरीर बन्धनमा बल्झियो रे कर्मभित्र धर्म छैन कर्म बन्धनमा अल्झियो रे मनका धर्महरू मनले बनायो रे धर्मभित्र कर्म छैन संस्कार बन्धन बनायो अब यहाँ मनका धर्मबाट मान्छे आफ्नो संस्कार बनाएको छ आफ्नो धर्म बनाएको छ इन्द्रिय जागृत छ मन जागृत छ मन र इन्द्रियको द्वन्द्व छ एक्चुअली धर्म बग्न सुरु गरेको त्यहाँ द्वन्द्व समाप्त हुनुपर्ने हो त्यहाँ तेरो मेरो समाप्त हुनुपर्ने हो त्यहाँ ठुलो सानो समाप्त हुनुपर्ने हो त्यहाँ राम्रो नराम्रो समाप्त हुनुपर्ने त्यहाँ धर्म अधर्म समाप्त हुनुपर्ने तर हामी त्यसैलाई सङ्घर्ष गर्छौँ त्यसैलाई लडाइँ गर्छौँ त्यसैलाई एकापसमा मारामार गर्छौँ त्यो फेरि कसरी धर्ममा त हामी इन्द्रियतीत अवस्थामा जानुपर्छ तर हामी इन्द्रियहरूलाई झन् सशक्त गराउँछौँ भने त्यो धर्मको अस्तित्व कसरी गर्छ त्यसकारणले गर्दा यहाँ मनको धर्म होइन मनदेखि पर जाने हाम्रो सनातनले अहिलेसम्म यही सिकाएको हो कि तिमी मनदेखि पर जानुपर्छ चित्त वृत्तिलाई निरोध गर्नुपर्छ भन्न हामी सुनेका छैनौँ यही त हो सत्य त्योदेखि पर छ हुन त यो संसारको हरेक असत्य पनि सत्य हो यो संसारको हरेक असत्य पनि सत्य हो तर त्यो असत्यको सत्य लिमिट छ त्यसकारणले गर्दा यहाँ मैले भनेको छु मनका धर्महरू मनले बनायो रे धर्मभित्र कर्म छैन संस्कार बन्धन बनायो रे रंगीन रहेछ यो दुनियाँ रङ रङमा सजियो रे रंगीन रहेछ यो दुनियाँ रङ रङमा सजियो रे इन्द्रियको सहारामा मनलाई रंगायो रे हामीले संसारलाई रंगीन देख्छौँ यो वास्तवमा रंगीन संसार हाम्रो इन्द्रियको संसारमा पाँचवटै कलरहरू प्रधान छन् पाँचवटै रङहरू जस्तो रातो सेतो पहेँलो कालो जुन कलरलाई हामीले गराउन सक्दैनौँ
कोहीले आर्ट्स गर्नु भएको होला, जो मास्टर कलरहरू हुन्छ उनलाई हामीले बनाउन सक्दैनौँ। ती मास्टर कलरहरूलाई प्रयोग गरेर दुनिया बनाउन सक्छौँ। त त्यो इन्द्रियहरू हाम्रो जस्तो 5 कर्मेन्द्रिय छ, 5 ज्ञानेन्द्रिय छ, त्यसैको माध्यमबाट हामीले यो संसारलाई रङ्गिन देख्छौँ। अनि त्यही रङमा हामी रमाइरहेका छौँ, त्यही रङ्गमा हामी बोलिरहेका छौँ। रङ्गिन रहेछ यो दुनिया, रङ रङमा सजियो रे, इन्द्रियको सहारामा मन मनलाई रङ्गायो रे। कहाँबाट आयो पंक्षी, किन यहाँ जन्मियो रे? यहाँ हर कसैको जीवन यात्रा छ। कोही बाउ बनेर आएको छ, कोही छोरा बनेर आएको छ, कोही दाइ बनेर आएको छ, कोही भाइ बनेर आएको छ, कोही पुरुष पत्नी बनेर आएको छ, पति बनेर आएको छ। तर यहाँ हर कसैको जीवन आफ्नो छ, हर कसैको जीवन यात्रा आफ्नो छ। मुस्किलले एउटा पारिवारिक जीवनको अनुभूति हुन्छ, अनि फेरि जब छुट्छ अलग अलग हुन्छ। न कहिले कोही समय आयो, न कहिले कोही साथी भयो। विचित्रको संसार छ। तर पनि यो विचित्रको सङ्गममा हामी यस्तो जीवनको अस्तित्वलाई, रहस्यलाई बुझ्न सकेका छैनौँ। जुन दिन बुझ्छौँ त्यो दिन सब कुछ छ, तर केही पनि छैन। जुन दिन यो रहस्यलाई बुझ्छौँ हामी, सब कुछ छ तर केही पनि छैन। किनकि यदि आज हामी जस्तो बिहा गरेका छौँ, पत्नी होला, पति होला, हर कोही पतिले, हर कोही श्रीमानले आफ्नो श्रीमतीलाई एकदमै शासनमा लगाइरहेको हुन्छ। किनकि नेपाल त अझै भएन, अन्त पुरुष प्रधान रह्यो होइन? पुरुष प्रधान अलिकति यहाँ बुझ्नुपर्ने छ, ख्याल गर्नु। किनकि जिन्दगी स्त्रीको पनि हो, पुरुषको पनि हो। तर हामीले कसैको जीवनलाई बन्दगी बनाइरहेको हुन्छ। एउटा कुरो ध्यान राख्नुहोस्, संस्कार जरुर हुनुपर्छ, सम्वाद, सम्मान भाव र समर्पण भाव जरुर हुनुपर्छ, तर बन्धन र बन्दगी हुन चाहिँदैन। जीवन सबको बराबर हुन्छ, जीवन त्यो कुरा ध्यानमा राख्नुपर्छ। यदि हामीले जीवनको यात्राको कुरा गर्ने हो भने एउटा लोग्नेले सारा जिन्दगीभरिका जुनीका श्रीमतीहरूलाई कलेक्सन गर्ने हो भने सायद टुडीगल पनि सानो हुन्छ। यदि कोही स्त्रीले जिन्दगी जुनीका आफ्ना पतिहरूलाई कलेक्सन गर्ने हो भने टुडीगल पनि हटाउँदैन। यसो कल्पना गर्नु, सत्य हो यो शाश्वत सत्य हो। आजको पति पत्नी बनेर सम्झेछ, आउनुभन्दा पहिला थाहा थियो, गएपछि थाहा छ। और मैले यो देखेको छु, अधिकांश मान्छेहरू मृत्यु पश्चात भेट्न पनि सकिरहेका हुन्छन्। मैले धेरैको अध्ययन गरिरहेको छु, अब्जर्भ गरिरहेको छु। अनि जबसम्म यो जीवन शरीरलाई प्रयोग गरेर परमात्मालाई प्राप्त गर्नुपर्ने छ, त्यहाँ त स्त्री पुरुष, श्रीमान श्रीमती, घर परिवार, त्यसैको द्वन्द्व, त्यसैको सङ्घर्ष नगर्नु। अनि पतिले म पति परमेश्वर भन्छ, म फेरि पतिले आशो त हाम्रो पनि अधिकार छ भने अधिकार त्यो होइन। तपाईँले जुन अधिकार तपाईँलाई दिएको छ तपाईँले कहिले खोज्नै भन्नु भएको छैन। जुन अधिकार पाएपछि तपाईँले ब्रह्माण्डको स्वामी बन्न सक्नुहुन्छ, त्यसलाई तपाईँले खोज्नै भन्नु भएको छैन। अनि मलाई 80% यस्तो हामी कहाँ भुलेका छौँ, यसो कल्पना गर्नु। त्यस कारणले गर्दा यहाँ मैले भनेको छु, कहाँबाट आयो पंक्षी, किन यहाँ जन्मियो रे? जन्मिनुको लक्ष्य के हो, किन यहाँ हल्कियो? यो देह हुँदासम्म प्रयोग गर्ने हो र योदेखि परको सत्यलाई जान्ने हो। जो जतिसुकै उफ्रियो पनि, जो महाराज धीराज बने पनि ऊ विचार बाँच्ने 100 वर्षको तलमाथि हो। 10-15 वर्ष अब्दाउनु प्लस माइनस हो, त्योदेखि त पक्कै पनि छैन हो। कोही ऋषि मुनिहरूले 2-2.5 वर्ष बाँचेका छन् हो। कसैले यो शरीरलाई गोल्डन बडीमा कन्भर्ट गरेका छन्, जो केवल त्यसको लागि मात्र लागेको त्यसो भयो। तर हर कसैलाई सम्भव छैन। त्यो सुरुदेखि नै यो बडीलाई प्योर राख्नुपर्छ त्यसको लागि। तर त्यो हर कसैको लागि छैन। तर हामी यहाँ के गरेका छौँ भने जीवनको लक्ष्य एकातिर छ,
हामी यो संसारमा यतिकै हल्किरहेको कोही छैन तिम्रो यहाँ कसैले नि चिन्दैन रे 2 दिनको भरिया हो मालिक किन भन्दैन रे यहाँ वास्तवमा भन्यो नि कोही कसैको छैन सत्य होइन आज तपाईले मेरो श्रीमती भनेर जतिसुकै तपाईले बन्धनमा राख्न खोजे पनि एक दिन तपाईले बन्धनमा राख्न खोज्नेवाला फुत्केर जान्छ त्यतिखेर कसले कन्ट्रोल गर्ने जब फेरि ऊ पनि शरीर छोडेर जान्छ भेटाडै हुँदैन फेरि कहिले भेट्ने त्यो जीवनको सङ्गम अद्भुत छ तर हामी जब पनि यो सङ्गम छ यो जीवनको हामी प्रत्यक्ष बोध गर्न पाएका छौँ त्यतिखेर त तेरो र मेरो ठुलो र सानो लुसा पानी हुन्छ कि मारपिट हुन्छ कि कहिले पनि खुसीको अनुभूति गर्नै पाएका छैनौँ जिन्दगीको उत्सव के हो त्यसलाई मनाउनै पाएका छैनौँ झिना मसिना साना साना कुरामा हाम्रो जिन्दगी बर्बाद भयो यसो कल्पना हामी जिन्दगीमा कति गर्न थाल्यौँ बिना अर्थमा बिना काम त्यही भएर मैले भनेको छु कोही छैन तिम्रो यहाँ कसैले नै चिन्दैन चिन्दैन हजुर कसैले चिन्दैन यदि तपाईँले सपोज पारिवारिक रूपमा चिन्नु भएको छ भने पनि सबैले विवाह गरेको 15 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष यसैको हाराहारीमा हो होइन त्योभन्दा पहिला अधिकांशले चिन्दिँदैन कसैले त भारी बिहा गरेको होला गाउँघरबाटै गरेको होला त्यो एउटा कुरा हो तर अधिकांशले न कन्याले चिन्थ्यो न वरले चिन्थ्यो हो कि होइन भन्नु त भने जब 10 15 20 वर्षको उमेरपछि जब हामीले चिन्न सुरु गर्यौँ त्योभन्दा पहिला चिन्दिँदैनौँ जब शरीर छोड्नु त्योभन्दा पहिला पछि पनि चिन्दैनौँ भने जन्मभन्दा पहिलाको त पुरै जोडिदिनुहोस् शरीर छोडेपछि जान सकिन्छ सम्भव छ त्यो भएर यहाँ कसले कसलाई चिन्नु रहेछ कसैले कसलाई चिन्नु जुन दिन हामी त्यो क्षमता प्राप्त गर्छौँ हामी यस हामी ब्रह्मयोगी सकिन्छ चिन्न छैन त्यो भएर कोही छैन तिम्रो यहाँ कसैले नि चिन्दैन रे दुई दिनको भरिया हो मालिक किन भन्दैन भरिया बनेको छ जानी नजानी भारी बोकेको छ रोई रोई भारी बोकेको छ जिन्दगीभरि भारी बोकेको छ त्यो भएर मैले यहाँ भनेको छु त्यो 2 दिनको भरिया त बनेको छ तर मालिक किन भन्दैन मालिक बन्ने चेष्टा गर यदि मालिक बन्ने चेष्टा गऱ्यो भने सायद मालिक बन्न सक्छ कि सारा जन्मको जुनीको भारी बिसाउन सकिन्छ कि अब आउने जीवनमा भारी बोक्नु पर्दैन कि सम्भव छ यो त सुरुवात हो यदि तपाईँ निरन्तर अगाडि सत्सङ्ग सानिध्यहरूलाई ब्रह्मज्ञानको श्रृङ्खलाहरूलाई तपाईँ निरन्तर लाग्नुहोस् म ग्यारेन्टी दिन्छु हर मैले जति पनि तपाईँलाई भनेको छु म तपाईँलाई हर कुरा अनुभव दिन्छु तपाईँले ताली लगाउँदैन म विश्वास गर्दैन किन गर्दैन भने मेरो साथ भन्दा नि तपाईँको सङ्गत ज्यादा महत्त्वपूर्ण छ के तपाईँले भ्याउनुहुन्छ त्यो सबै सानिध्य प्रश्न यो मैले तपाईँले घर छोडिदिएको छु मैले यो सबै कुरालाई संसारको सारा भौतिक कुराहरू छोडिदिएको छु म यसको लागि मेरो जीवन आहुति दिएको छु तर तपाईँले सक्नु पर्यो आज हामीले एकछिन ताली लगाएर होइन यसलाई सङ्कल्प गर्नु पर्यो यस मैले पाउँछु जुन दिन तपाईँ सङ्कल्पको साथमा अगाडि बढ्नुहुन्छ म तपाईँलाई अनुभूति दिइनँ भनेदेखि तपाईँलाई कुन लेभलको अनुभूति छ यो कुन लेभलको ज्ञान छ त्यस कारणले गर्दा अलि ताली लगाएर खुसी होइन अलि सङ्कल्प गर्नुपर्छ कि यो मैले प्राप्त गरेको छ जुन दिन प्राप्त गर्नु छ त्यो दिन म तपाईँलाई अगाडि उभाएर म पनि ताली लगाइदिन्छु तपाईँको साथमा खुसी त्यतिखेर हुन्छ अहिले खुसी यदि हामी ताली लगाएर अहिले खुसी भयौँ भने यो हाम्रो झुटो हो कि होइन भन्नुहोस् त हामीले झुटो सुखको पछि लाग्ने होइन भ्रमित एउटा भ्रमको पछि लाग्ने होइन हामीले त सत्यलाई अनुभूत गर्दै जाने त्यही भएर यहाँ भनेको छु मैले कोही छैन तिम्रो यहाँ कसैले नि चिन्दैन अरे 2 दिनको भरिया हो मालिक किन भन्दैन अरे मनका मान्यता छन् मनलाई जान्नु छ अरे मनका मान्यता छन् मनलाई जान्नु छ अरे हेर्नुहोस् यहाँ हामी 60-70 हजार कति छौँ हरेकको आफ्ना मन छन् आफ्ना मनका मान्यता छन् संस्कार छन् हो कि होइन भन्नुहोस् कसैको पैसामा मिल्दैन हामीले यही कला सिक्ने हो त्यो मनका मान्यताहरूलाई मनलाई जान्ने कला सिक्ने हो कुनै दिन यस्तो सामान्य अवस्था आउँछ
तपाईलाई हेर्न साथ या तपाईको आवाज सुन्न साथ या तपाईको स्मरण गर्न साथ तपाईको सारा कर्म सारा सत्य प्रत्यक्ष हुन्छ। लुक्दै लुक्दैन, केही पनि लुक्दैन। अरू मान्छेले जति लुकाउने चेष्टा गर्छ त्यति ठुलो ढोल पिट्दै जानु बाहिर प्रस्तुत हुन्छ। लुक्दैन, केही पनि लुक्दैन। विश्वास गर्नु। तपाईले भन्नु मन्दिर प्रत्यक्ष हुन्छ। यो कुरा तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। केही दिन निरन्तर सत्संग सानिध्य गरेर हेर्नुहोस् त, अनुभव पाउनुहुन्छ। तपाईँहरूले पाउनुहुन्छ यो कुरा। तपाईँहरू बोल्नुहुन्छ भोलि कहाँ? त्यस कारणले गर्दा त्यहाँ मैले भनेको छु मनमनका मान्यता छन्, मनमनलाई जान्नु छ अरे। सत्यभित्र सत्य छैन, सत्यभित्र सत्य छैन, तर सत्य जान्नु छ अरे। हामीले जुन सत्य अनुभूति गरिरहेको छ त्यो सत्य होइन, त्यो सत्य प्रतीत भएको मात्र हो। जसरी अहिले यहाँ लाइट बलिरहेको छ, यहाँ हामीले 100 सानो सानो कटोरीमा पानी राख्यो भने त्यहाँ सबै कटोरीमा त्यो देखिन्छ, तर त्यो सत्य होइन। सत्य त्यो हो हाम्रो जीवन मनले हाम्रो जो वास्तविक सत्यलाई प्रतिबिम्बित गरेको हुन्छ। प्रतिबिम्ब सत्य होइन। हामी त्यसरी नै भट्किरहेका छौँ। त्यही प्रतिबिम्बित सत्यलाई सत्य मानिरहेका छौँ। हामी त्यही भ्रममा जुनै दुनियाँ भइरहेको छ। यहाँ त्यही भएर मैले भनेको छु मनमनका मान्यता छन्, मनमनलाई जान्नु छ अरे। सत्यभित्र सत्य छैन, तर सत्य जान्नु छ अरे। शरीरबाट कर्म हुन्छ, सत्कर्ममा लगाइदियो अरे। शरीरबाट कर्म हुन्छ, सत्कर्ममा लगाइदियो अरे। सेवक नै हो शरीर हेर, शरीर बन्धन फुकाइदियो अरे। शरीर बन्धन छ, शरीर बन्धनमा तत्त्वको बन्धन छ। हामी भन्छौँ हेर मान्छे त फलानामा यस्तो छ, ढिङ्गामा यस्तो छ। पञ्च तत्त्वको माध्यमबाट शरीर बनेको छ। पञ्च तत्त्वको आफ्नो आफ्नो स्वभाव छ। आफ्नो आफ्नो स्वभावको आधारले मान्छेको व्यक्तिको स्वभाव हुन्छ। कोही मान्छेको उसको अवगुण होइन। पञ्च तत्त्वको उसको अपडाउन हुन्छ। यदि पञ्च तत्त्वलाई सही तरिकाले अध्ययन गर्ने हो भने तपाईले ज्योतिष पढ्नु पर्दैन। ज्योतिषको ग्रह नक्षत्रबाट पछि हुने हो त्यो परिणाम पञ्च तत्त्वबाट तत्क्षण हुन्छ। इक्जाम्पलको लागि तपाईले भोजन खानुहुन्छ हो, भोजनबाट यो शरीर निर्माण बनेको छ या स्थिर निरन्तर चलेको छ हो भन्नुहोस्। भोजन केले बन्यो? पञ्चतत्त्वले। शरीर केले बन्यो? अलिकन तपाईको भोजन पानी गडबड गर्नुहोस्, के हुन्छ? शरीरको गडबडी। अलिकन धेरै खानुहोस् या अलिकन गडबड खानुहोस्, तपाईको यो मध्य प्रदेशमा गडबड हुन सुरु गर्छ। अब गडबड हुन सुरु गरेपछि यसको जो ग्यास, यसको जो प्रोसेस छ, म तपाईँलाई बताउँछु अहिले, सबै बताउँछु। म केही पनि छोड्दिनँ। बचे खुसीको म सबै तपाईँलाई सम्झिन्छु। यो आज र भोलिको समयमा भरपुर तपाईँलाई सक्छु। अनि जब यहाँ गडबड हुन साथ यहाँ गडबड हुन्छ, यहाँ गडबड हुन साथ यहाँ गडबड हुन्छ, यहाँ गडबड हुन साथ यहाँ गडबड हुन्छ, यहाँ गडबड हुन साथ सारा संसारको गडबड। त्यो भोजनको विचित्रको एउटा आयाम छ। तर हामी यसलाई एकदम सामान्य सम्झिन्छौँ। सामान्य सम्झिनु नै हाम्रो अज्ञानता हो। हर सामान्य देखिने कुरामा असामान्य सत्य लुकेको छ। त्यो हाम्रो सामान्य देखिने, जो सामान्य प्रतीत हुने कुरामा जो असामान्य सत्य छ त्यसलाई हामी जान्नै सक्दैनौँ। हामी यही गल्ती गरिरहेको हो कि होइन भन्नुहोस्? यसो ख्याल गर्नुहोस्। हामीलाई सामान्य लाग्छ, तर ख्याल गर्नुहोस् त्यो भएर हामीले यसलाई सामान्य सम्झिनु हुँदैन। यहाँ शरीरबाट कर्म हुन्छ, सत्कर्ममा लगाइदियो अरे। शरीर नै हो सेवक नै हो शरीर हेरेर, शरीर बन्धन पुगाइदियो अरे। त्यो शरीर पञ्चतत्त्वले बनेको छ। पञ्चतत्त्वको आधारले मान्छेको स्वभाव बनेको छ। त्यहीबाट उसको गुण अवगुणहरू प्रत्येक हुन्छ। हामीले मान्छेलाई सुधार्नको लागि उसको पञ्चतत्त्वलाई ब्यालेन्स गर्नुपर्छ। यदि पञ्चतत्त्वलाई ब्यालेन्स गर्यो भने उसको जीवनमा सकारात्मकताको सुरुवात हुन्छ। यदि सकारात्मक आयाम सुरु भयो भने उसको ग्रह नक्षत्रहरू कर्म राम्रो हुन्छ। कर्म राम्रो भयो भने ग्रह नक्षत्रहरू आफूले उनले तपाईँलाई दण्ड होइन आशीर्वाद दिन सुरु गर्छ।
गर हाम्रो दुश्मन है। हामीले जबसम्म मोक्षको पथमा अगाडि बढ्दैनौँ, जबसम्म हामीले सत्यको मार्गमा हिँड्ने प्रयास गर्दैनौँ, तबसम्म दण्ड पर्छ गर। यदि हामीले त्योभन्दा पहिला भोजन अनि भोजन भित्रको पञ्चतत्त्वको रहस्यलाई जान्न सक्यौँ भने हामीले गरौँलाई पढ्नु पर्छ। हरेक पञ्चतत्त्वको भित्रको गुण, स्वभाव, रहस्य त्यो हाम्रो शरीरमा कसरी फर्मेसन भएको हुन्छ, केले हाम्रो कस्तो स्वभावलाई, कस्तो विचारलाई, कुन इन्द्रियलाई कसरी प्रयोग गरेको त्यो हामी जान्न सुरु गर्छौँ। जानेर गल्ती हुन्छ त्यसलाई हामीले क्लियर गर्छ। सपोज त्यो बल्ब बढेन, यहाँ हेर्छौँ, प्लगमा हेर्छौँ, डिस्कनेक्ट भएको छ, खराब भएको छ। त्यसै गरी पञ्चतत्त्वबाट यदि हामीले हेर्न सुरु गऱ्यो भने मान्छेको गुण, स्वभाव, रोग, व्याध, जन्म मृत्यु सबै प्रत्यक्ष हुन्छ। यदि हामीले त्यो कुरा सुधार गरेर जान्यो भने गर्न नसक्दालाई हेर्नै पर्छ। गर्न नसक्दाको आफै सुधार पनि हुन्छ भने तपाईँले दण्ड होइन आशीर्वाद दिन सक्नुहुन्छ। अब यहाँनिर कुरो के छ भने त्यो शरीर केले बनेको छ पञ्चतत्त्वले, त्यो भौतिक के हामी भोजन पानी के बनेको छ पञ्चतत्त्वले। यसैबाट हामीले प्रत्येक दिन हामीले कर्म गर्छौँ यसको माध्यमबाट। यसलाई हामीले बुझेर गर्न सुरु गऱ्यो भने गरौँ आफै ठिक हुन्छ। जबसम्म तपाईँको यो ठिक हुँदैन तबसम्म यो ठिक हुँदैन, जबसम्म यो ठिक हुँदैन तबसम्म यो ठिक हुँदैन, जबसम्म यो ठिक हुँदैन तबसम्म संसार राम्रो लागिरहने मान्छे ननाउटी हुन सक्छ। यो खराब गर्नु त्यो हामीले अक्सर पापी पेट भन्छ नि, त्यो सरल सजिलो उपाय यो शरीरको काम सेवा गर्ने। तपाईँले शरीरलाई सेवकको रूपमा हेर्ने, शरीर भनेर अहङ्कार गर्दैन, शरीर भनेर शरीरलाई म भन्ने होइन। शरीर एक पर अर्को शरीर छ, अर्को शरीर भन्दा पर अर्को शरीर छ, अर्को शरीर भन्दा पहिला अर्को शरीर छ। त्यसरी हामीले भेट छुट्याउँदै अरे हो हामीले त्यहाँसम्मको सत्यलाई बुझ्यौँ भने त्यो शरीरलाई हामीले मात्र प्रयोग गर्छौँ। कहिले चम्काउँछ जस्तो हामी बाइक चल्छौँ, गाडी चढ्छौँ, त्यसलाई हामीले सरसफाइ गर्छौँ, बेला बेलामा फ्युल हाल्छौँ, होइन, सर्भिसिङ गर्छौँ, जरुरी छ। त्यसै गरी यसलाई हामीले सर्भिसिङ गर्छौँ। तर म भनेर सम्झिने होइन, त्यो शरीरको ममा घमण्ड गर्ने होइन, यो त निन्दनीय छ। यो त एकदमै रूपवान भए पनि कुरूप छ। यसले यसको काम सेवा गर्ने हो। सेवा यसले नित्य गरिरहेको छ। तपाईँ सुत्दै पनि गरेको छ, तपाईँ जागे पनि गरेको छ, भोगेन भन्नु। अहिले तपाईँले अहिले सारा आफ्ना इन्द्रिय मनलाई अहिले मैले के भनेको छु त्यो सुन्नु सुनिरहनु भएको छ। तर तपाईँको मुटुले आफ्नो तरिकाले काम गरिरहेको छ, लङ्सले आफ्नो तरिकाले काम गरेको छ, किडनीले आफ्नो तरिका, अर्थात् हरेक सेल्सले आफ्नो तरिकाले काम गरेको छ। तपाईँले एक काम गरेपछि भन्नुभएको छ कि कसैले भनेको छ? कसैले भनेको छैन। अर्थात् शरीरले आफ्नो तरिकाले सेवा गरिरहेको छ हो। अब यो शरीरलाई फेरि हामी जानी लगाउँछौँ। यदि हामी आफ्नो मात्र सेवा गराउँछौँ भने स्वार्थी हुन्छ। यदि यो शरीरलाई अरूको सेवामा पनि लगाउँछ भने त्यो धार्मिक। तर सेवा त गर्छ शरीरले, तपाईँले भने पनि गरेको छ, नगरे पनि गरेको छ। त्यस कारणले गर्दा यो शरीरलाई हामीले यदि अरूको सेवामा लगायो भने जति पनि तत्त्वको बन्धन छ, शरीरको बन्धन छ, त्योबाट मुक्त हुन सकिन्छ। मैले यही सूत्र यहाँ मैले दिएको छु। शरीरबाट कर्म हुन्छ, सत्कर्ममा लगाइदियो रे सेवक नै हो शरीर र शरीर बन्धन फुकाइदियो रे। आसक्तिको फुलमा मन भमरा हुँदैछ। आसक्ति भनेको इच्छा आकांक्षा, यो हुन्थ्यो कि त्यो हुन्थ्यो कि त्यो पाए हुन्थ्यो कि पाए हुन्थ्यो कि इत्यादि तमाम अनगिन्ती इच्छाहरूले जन्म लिइरहेको हुन्छ। त्यो आसक्तिको फुलमा मन भमरा उडिरहेको हुन्छ। भक्ति रसमा डुबाइएर संस्कार बन्न खुल्नु छ। यदि शरीरबाट कर्म हुन्छ, त्यो कर्म सेवामा लगाइदिनुहोस्, शरीरको बन्धनबाट मुक्त हुन्छ, तत्त्वको बन्धनबाट मुक्त हुन्छ। मनको काम हो भक्ति गर्ने। यहाँ मनले अनेक प्रकारका हुने नहुने इन्द्रियलाई सञ्चालन गरिरहेको हुन्छ। यदि इन्द्रियको निरोध गर्नु छ, इन्द्रियलाई नियन्त्रणमा लिनु छ,
कुकर्मबाट नकारात्मक कर्मबाट बचाउनु छ यसलाई भने त्यसलाई भक्तिको रसमा डुबाइदियो। यदि यसलाई भक्तिको रसमा डुबाइदियो भने अब संस्कारको बन्धन खुल्छ, संस्कारको बन्धन समाप्त हुन्छ। मनले जसरी उसलाई सांसारिक सुखमा तानिरहेको हुन्छ अब त्यो पनि समाप्त हुन्छ। त्यस कारणले गर्दा दोस्रो सूत्र के छ भने आसक्तिको फुलफुलमा मन भमरा हुँदैछ अरे, भक्ति रसमा डुबाएर संस्कार बन्धन खुल्नेछ अरे, प्रकृति आमा जीवन सत्य उनकै काखमा खेल्नु छ। एउटा कुरा ध्यान दिनु, यो सृष्टि यो प्रकृति आमा, एउटा प्रकृति आमा, एउटा धरती आमा, एउटा मातृभूमि अर्थात् नेपाल आमा, यो तीनवटा आमा अनि जन्म दिने अत्यन्तै महत्त्वपूर्ण एउटै हो तर विस्तारमा भिन्न देखिएको छ। विस्तारमा भिन्न देखे पनि हामीले एउटै देख्न सक्छौँ। प्रकृति आमा, धरती आमा, नेपाल आमा, जन्म दिने अलग अलग देखिन्छ तर एउटै हो। अलग अलग देखे पनि एउटै देखिन्छ। र नेपाल आमा भनेर फेरि हामीले के सोच्छौँ, यो माटो ढुङ्गाको नेपालको यस्तो लामो नक्सा भएको हो। यसमा माँ दुर्गाको विशेष स्वरूप माँ आलमदेवी नेपाल आमा हो। यो थाहा हुनुपर्छ। माँ आलमदेवी सुन्नुभयो होला कति? सुन्नुभएको छ? आलमदेवी माता सुन्नुभएको छैन? जति पनि हाम्रो पहाडी भूभाग नेपाल जति पनि छ, हाम्रो नेपालको भूभाग केही हदसम्म पश्चिमतिर पुरानो नेपाल, यो सबैको अधिष्ठात्री देवी माँ आलमदेवी हुन्। माँ दुर्गाको रूप हो। म कुनै दिन तपाईँहरूलाई उहाँको विषयमा विशेष ज्ञान दिउँला, विशेष सत्सङ्ग गराइदिउँला, विशेष साधना दिउँला। किनकि यो हाम्रो स्वयं शिक्षाको छ, कुनै समय मन मिलाइदिनु। नेपाल आमा भनेको माँ आलमदेवी हो। मलाई चिन्नुपर्छ। उहाँको भाव स्वभाव कर्म कसरी उहाँले हिमाल पहाड तराईमा रक्षा गर्नुहुन्छ, कुन तरिकाले कर्म गर्नुहुन्छ, कसरी आफ्ना सन्तानहरूलाई काखमा हाल्नुहुन्छ, त्यो सबै जान्नुपर्छ। अनि धरती आमा, प्रकृति आमा हामीले स्टेप बाई स्टेप जान्नुपर्छ। यो सबै तपाईँहरूले पछि सिक्न पाउनुहुन्छ। प्रत्यक्ष कुरा दर्शन पाउनुहुन्छ तपाईँले। प्रकृति आमा भनेको झाडी जङ्गल होइन, उहाँको अति विशेष अति दिव्य स्वरूप छ। त्यो स्वरूपलाई देख्यो कि कोही पनि बोल्न सक्दैन, अभाव हुन्छ, शून्य हुन्छ, उसको बोली बन्द हुन्छ, उसको बोली निस्किन्छ, उसको चेतना लस्ट हुन्छ जब एकपल्ट दर्शन गर्छ। त्यति दिव्य त्यति अद्भुत स्वरूप छ उहाँ प्रकृतिको। यो कोही कल्पना होइन। त्यही भएर मैले हर कसैलाई दिव्य दृष्टि दिने प्रयास गर्छु। हर कसैको भित्रको हर कसैले पाउन सकोस्, मेरो त्यही लक्ष्य हो। मेरो स्वार्थ पनि यही हो कि हर कसैले पाउन सकोस्, हर कसैले त्यो दिव्यतालाई दर्शन गर्न सकोस्। मेरो स्वार्थ यही हो, किनकि सबैको अधिकार हो। बन्धनबाट मुक्त सबै हुनुपर्छ। सबैले दिव्य सत्यलाई देख्न सक्नुपर्छ, धारण गर्न सक्नुपर्छ। मेरो स्वार्थ यही हो, हर कसैले पाउन सकोस्। त्यो समय आउँछ, कुनै दिन आउँछ, म तपाईँलाई हरेक यी कुराहरू म तपाईँलाई अनुभूति दिँदै लैजान्छु। तर यहाँ आसक्तिको फुलफुलमा करेक्सन, प्रकृति आमा जीवन सत्य उनकै काखमा खेल्नु छ अरे, वृक्ष फूल फूल वृक्ष परमेश्वर की लीला हो। अर्थात वृक्ष फूल फूल वृक्ष पनि परमेश्वरको लीला हो। वृक्षभित्र लाग्ने फूल पनि परमेश्वरको लीला हो। वृक्षभित्र त्यो बन्ने बीज पनि परमेश्वरको लीला हो। यो सबैलाई हामीले जान्नुपर्छ, उसकै लीला बुझ्नुपर्छ। अब हेर मन भमरा कहीँ कतै हुँदैन रे, ब्रह्मरसमा डुब्दै जाऊ जन्म मृत्युमा पर्दैन। यदि हामीले यो फूल वृक्ष फूल अर्थात् यो सृष्टिको हरेक आयाम ईश्वरको विस्तार, अनि ईश्वरको विस्तारमा अनेक अधिष्ठाताहरू बनेर त्यसलाई निरन्तर दिनको लागि एउटा
दिव्य रूप स्वरूप धारण गरेर नित्य कर्म गरेका छन्, धर्म निभाएका छन्। उनलाई हामीले लोकपाल, दिक्पाल, क्षेत्रपाल आदि इत्यादि भन्छौँ। यी सबैलाई पनि जान्नु, त्योभन्दा परको वास्तविकता सत्य र ब्रह्मलाई पनि जान्न सक्नु हो। यदि त्यो सत्यलाई जान्न सक्यो, ब्रह्मरसमा हर पल स्नान गरेर डुबिरह्यो भने अब हेरेर मन भमरा कहीँ कतै हुँदैन। ब्रह्मरसमा डुब्दै जाऊ, जन्म मृत्युमा पऱ्यो। अब त्यो जन्म मृत्यु अति अब यति सजिलै जन्म लिन पनि सक्दैन यदि दिव्य अस्तित्वलाई प्राप्त गर्यो भने। किनकि त्यो त्यस्तै प्रकारले निर्माण गर्नुपर्छ, बहुत मुस्किल। पञ्चतत्त्वको सङ्गम, समयको अनुकूलता, सबै मिल्नुपर्छ, मिलेको हुनुपर्छ। यति सजिलो छैन त्यो जीवन पाउनु। त्यस कारणले गर्दा यहाँ मैले अन्तिममा भनेको छु, यदि हामीले यो मन भमरालाई स्थिर गराउनको लागि ब्रह्मरसमा डुबुल्की लगाउनुपर्छ। र ब्रह्मरसमा डुबुल्की लगाउनको लागि अति इजी छ। तपाईँले केही गर्नै पर्दैन, बस मौन हुने कला सिक्नुहोस्, स्थिर हुने कला सिक्नुहोस्। अरू केही नभए यो तपाईँको 5औं 6औं दिनसम्म भित्रबाट रम रम झम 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 आनन्द आएको छ, सबैलाई अनुभव भएको छ हो। यो ठुलो कुरा। यसै गरी तपाईँको हरेक सेल्सहरू एक्टिभेट हुनुपर्छ, हरेक सेल्स एक्टिभेट हुनुपर्छ भित्रबाट। तपाईँ त्यो मस्तीमा इन्स्ट्यान्ट डुब्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो ब्रह्मरसमा डुब्नको लागि त्यति कठिन पनि छैन। र यदि ब्रह्मरसमा डुब्न सक्यो भने यो मन भमरा पुग्ने सम्भावना पनि छैन। यसरी हामीले हाम्रो जीवनको सत्यलाई बुझ्नुपर्छ। कति कुराहरू हामीले जीवनमा भोगेका कुराहरूलाई शिक्षाको रूपमा लिनुपर्छ, अनुभवको रूपमा लिनुपर्छ भने अब आउने समयलाई खेर नफालिकन पाइको हिसाब गरेर हामीले त्यो सत्यमा डुबिरहनु। अब त्यो सत्य टाढा छैन, त्यो ज्ञान टाढा छैन, त्यो ब्रह्म टाढा छैन, ईश्वर टाढा छैन। तपाईँ भित्रबाटै अङ्कुरित हुन्छ, बाहिरबाट होइन। यो सत्यलाई हामीले बुझ्नु जरुरी छ। अनि त्यो बुझ्नुभन्दा पनि यसमा डुब्नु जरुरी छ। यहाँ आएर यो मेरो मन भमरा पुग्दै छ। money